धादिङ जिल्लाको री गाविस स्थित रिचेत गाउँमा छौँ हामी. धादिङ बिचबाट घन्टौँ हिँडेर हामीले गाडीमा हिँडेर 5 घन्टा गाडीमा हिँडेर त्यस पश्चात घन्टौँ करिब 8 घन्टा पैदल हिँडेर हामी यहाँ पुगेका छौँ. मैले एकजना यहाँका स्थानीय बासिन्दा देखेँ, पछाडि उहाँको घर भत्किएको छ पुग्नको कारण. वैशाख 12 के भएको थियो भनिदिनुहोस् त. वैशाख 12 गते एउटा अनि बाख्रा अनि मर्यो, अनि दुई खर अनि भाइ यतापट्टि म उतापट्टि, अनि फेरि यहाँ एक खर अनि 3 खर थियो, अनि दाई लम्जुमा छ, अनि भाइ पोखराको आशा अस्ति आज दथिम भयो, अनि बुवा आमा छ धन्दै मरेन, अनि भद्रपूर्ण भइसक्यो, अनि घर भन्न नसकेन, पैसा पाएन, दुःख पायो, लाउने दुःख यस्तो छ, अनि पोहोर बिदन भएदेखि तर हामी भेट्न पाएन होला. हिजो यति खुसी भएर अनि हेऱ्यो, फिल्म हेऱ्यो, अनि त्यो विश्वास गरेपछि एकदम बाँच्नुपर्छ, अनि विश्वास नगर्ने एकदम नर्कमा जान्छ, विश्वास गर्ने अनि सर्कमा जान्छ. अनि यो भवन अहिलेसम्म निर्माण गर्नुभएको छ भने तपाईँले आफ्नो घर कहाँ बसिराख्नु भएको छ त. अनि यो कन्ज भएको अनि हामी बुवा आमा अनि तिनजना यो घर ओ यसो ओरेर बसेको छ अगाडि है. अगाडि अलि अगाडि जानुहोस् त, तपाईँ घर देखाउनुहोस् त मलाई. यसमा बस्नुहुन्छ तपाईँको घर? ओहो, घर त कतिको तकलिफ छ त यो घरमा बस्न. अनि जेठो दाईको उतापट्टिको यो जेठो दाईको उताको त्यो त्यो यो भत्केको त्यही छेउको अनि यो चाहिँ अनि त्रिपाल राखेको चाहिँ अनि म कन्जो भाइ अनि म महिला दाइहरू अनि कन्जो भाइ यहाँ हामी 2 घर जम्मा 3 घर उता दिनलाई. त्यो दिन तपाईँहरूकोलाई केही भएन, मानवीय क्षति केही भएन है. तर अर्को त हामी केही नै भएन, तर घर भदुभन्द भइसक्यो, पाल ओरेर बस्यो घरको गुन्नामा, के खाने के लाउने भइ अनि फेरि संसारले अलिअलि चामल दियो, संसारले अलिअलि चामल दियो अनि फेरि खायो अनि पाल अनि ओरेर बस्यो, अनि असिना आउँदै पानी आउँदै अनि ठडाउने गर्छन्, कहाँ पस्नु कहाँ देखौँ, फेरि पारिदिएदेखि साँदै ढकाली आउँछन् अनि फेरि डर लगाएर एकदम प्रार्थना गर्दै परमेश्वर प्रभु अनि ईश्वरलाई अनि माया गर्दै प्रेम असल घोटाला हुनुहोस् भनेर आशा गर्दै हिँडेको छ. र हामी म 2 हजार अनि त्यही अनि शर्मा जन्मको छोरा हो अनि लेखा पऱ्यो त्यतिखेर ईश्वर आउँदैन, लेखा पऱ्यो जान्दैन बुझ्दैन. अनि यो घर चाहिँ कहिले बनाउनुहुन्छ तपाईँहरू? खै सरकारले बनाउँछ अनि सरकारले बनाउँछ भन्यो, तर नेपालको पैसा होइन, अमेरिकाले दिएको पैसा पनि अनि यदि पैसासम्म दिए होइन, अनि कातुले नै बनाउँछ भन्छन्, कातुले चाहिँ पहिलो कातुले चाहिँ फेरि आगो अनि पैसासम्म पनि हेर्छु भन्छन्, अनि सरकारले चाहिँ दिन्छ भन्छन्, कहिले पनि दिए होइन, यसो भइरहेको छ भाइ. अनि एउटा घर निर्माण गर्नलाई कति पैसा लाग्छ? खै अब अहिले दिनको अब बनाउने अनि मान्छेले अनि कर्मीले पनि कर्मीले दिनको 1200-1400 खोज्छन् अनि बिहानको खाजा दिउँ अनि फेरि छक बेग गर्दा एकजनालाई एक दिनमै अनि 1400-1500 खर्च हुन्छ है हुँदो रहेछ. अब 5-6 लाख पैसा भए पनि खटिपो 6 लाख पैसा भएको रे एउटा घर बनाउनु अनि सल्ला नसल्ला होला ओ पैसा पारेको थियो त्यो भन्दा पहिलो सोच. अनि हामी तिनजना दाइसे भाइ यो बिनामा मासु कार्यरत थियो, भैँसीको मासु कार्यरत थियो, 12 भद्दमा 3 मिटर बाँकी होला घर भदाउनु घर भदाउनु खिचेपछि फेरि यो भिर वारेपरि त्यो भिर पाहाडहरू पुरै खस्यो पुरै. पहिला घर बनाउनु खिचेपछि फेरि एकदम दिङ भनेपछि एकदम वारेपरि यति फेरि एकदम दिमागै खराब फेरि है दिमागै खराब. त्यतिखेर चाहिँ त्यति दिनमा चाहिँ बुवा आमा चाहिँ तल थियो अनि गोठमा ढुङ्गाले छाउने भए त मान्थ्यो होला, अनि खाले छाउको खाले छाउने घर झरो थियो ढुङ्गा धन्दै पऱ्यो भने बुवा चाहिँ ओहो के आएको भनेर यसरी पैसा कराएको गुनामा. आमा चाहिँ भात पकाउँदै थियो अरे उम्राएर अनि वाकै लगाएर एकदम फाल्यो अरे यसो गरेको थियो रसी खाजा नुन भयो अरे फेरि एकदम भत्को यो
ये गाँव आ रहे हैं भरकों ने सीधा भाई भीड़ दुंग दुंग भन्ने भीड़ दुंग दुंग भन्ने वाले फिर भीड़ दुंग दुंग भन्ने वाले चारी बढ़ियों पहले यो घर बनाना सीधे हलंग अने गाँव सब भाई फिर चारी दिन भीड़ दुंग मतलब अभी एकदम उधर उधर दुखनी उधर उधर दुखनी कहाँ जाने के खाम दिमाग खड़े एकदम एकदम दुलुल फिर सभी रुए को कभी रुनी कोई खाने करवनी रुआवासी चले करवनी हे तेरे तेरे दिमाग खराब पैसा बाग बाग घर बनाने पैसा पाए ना ये से दुख पायो संसद ले देखो जस्ट ये जी और एक वर्ष बस वर्ष और ये पैसा ना वायरा घर ना बनाने वाला हो तो बैठे हाँ ना नहीं पैसा सही ना पैसा सही ना दुख पायो तो भाई को आम बुआ संग माला लाई जानू सुना कहाँ बसने उनसे ओहो अकेले था भाई ना बुआ जी यहाँ था आम जी ताला वो अरे वहाँ उनसे नहीं कौन उनसे वहाँ उतार मेरे बच्चे रखे देख सुरेख जाना बुआ लाई बुआ हो तुम्हें का बुआ बुआ जय मसी जय मसी वो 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 जय मसी त्यो दिन भूकंप को बेला तपाईं कसरी बाँच्न सफल हुनुभयो भनेर मैले उहाँलाई सोधे कान सुन्दैन एकबाटी कान सुन्दैन एकबाटी सुन्छ एकबाटी सुन्दैन यो चाहिँ बुवाको घर हो यो यो हामी भात पकाउने भान्छ भान्छ घर ओ बिल्लु हैन ओ यसो छ नानी बा यो यहाँको जनजीवन भात पकाउने भान्छ धादिङ गाविसको माफ गर्नुहोस् धादिङ जिल्लाको धादिङ जिल्लाको रे गाविस स्थित रुचित गाउँमा हामी आइपुगेका छौँ. भूकम्प गएको करिब एक वर्ष पुग्ने लाग्दाखेरि पनि अहिलेसम्म यहाँ घरहरू पुननिर्माण हुन सकिराखेको अवस्था छैन. अनि त्यतिकै त पहाडको जीवन र त्यसमा पनि भूकम्पले यहाँका मानिसहरूको जनजीवन निकै कष्टकर बनेको छ. मकै लगाउनु भएको रहेछ है यहाँ मकै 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 राम्रो फल्छ क्या हो फल्छ अलिअलि फल्छ. अनि यो काठहरू छ नि यो कहाँबाट भत्केको घरबाट निकाल्नु भएको हे तेरि तिन तले थियो तिन तले तिन तले थियो तला तिन तले भन्नु माथि दुई तला तला भुइँ काट्दा तिन तला म मैलो अनि सैलो कान्छ हामी तिनजना पेरेमा मासु गिटे मासु गिटे काटी थियो दुङ तपाईँ यता म यता दुखेर्यो फेरि कान्छ भाइ एउटा बुका अनि बोकेर दालो दुखेर्यो अनि फेरि एकदम फेरि सैलो भाइ माथि दुखेर्यो दुङ भनेपछि एकदम हेत्रे घर बजाउन सिध्या भएपछि चारैतिर भिड धुलो मारेको थियो एकदम म यता दुखेर्यो कोही उता दुखेर्यो रुन्दै रुन्दै एकदम के गर्ने दिमाग खराब कोही भोकै भोकै कोही खान पाएन. अनि एउटा घरमा चाहिँ मारेको घरमा चाहिँ पाँचजना एकैचोटि पाँचजना एकैचोटि मृत्यु भयो. अनि चारवटा नाति तिनवटा नाति कैसे छोरी भाउ एउटा घरमा चाहिँ अनि एउटा घरमा पाँचजना च्याक्कै अनि अनि फेरि एउटा ठाउँमा चाहिँ पाठहरूको बुढी लास्टमा उपारे छ चाहिँ म रिजेट गाउँमा चौधजना पाऱ्यो कोही चाहिँ एकदम मर्ल भनेर एकदम. तर तपाईँ अहिले पनि निकै निकै खुसी हुनुहुन्छ आशा छ नि तपाईँमा कसरी पाउनुभयो तपाईँले के छ त्यसको पछाडि? अनि किनकि त कहिले कतिको ढेँडो कहिले मकैको आँठो त्यो पनि एकदम पिनेर खानु भ्याएन. त्यहाँदेखि एकदम संसारले दिएको चामल पनि खायो अलिअलि कहिले अलिअलि लुगा दियो अनि घर केले बनाउने केले ओर्ने केले गर्ने भन्छन्. अनि त्यहाँ दुःख पाएर लेख परे शिक्षा जाँदैन बुझ्दैन हे प्रभु पिता परमेश्वर प्रभु तपाईँले बाँच्नु भयो बचाउनु भयो चङ्गै बुझ्नु उब्जाउ अनि अनि स्वीकार गर्नु अनि यहाँबाट भोलि आमा बुवा दाजु भाइ दिदी बहिनीहरू सबैजनालाई एकदम बाँच्नु अनि बचाउनुहोस् जो जो गएको गइसक्यो अनि गएको भन्दा बाँचेको अनि आज हो कि भोलि हो कि भनेर एकदम डर लाएर धेरै हे प्रभु बचाउनुहोस् लेखै परे शिक्षा नजाने छोरा भए पनि प्रभु तपाईँलाई आशा गर्दछु मैले अनि बचाउनु बचाउनु भनेर एकदम रातभरि यसरी एकदम आमाहरू सँगै यसरी सुत्दै एकदम आज पनि डेङ
भन्छ यो प्रार्थना गर्यो छैन यो त पनि दिङ भन्छ फेरि यसरी प्रार्थना गर्यो दिङ भन्छ भूकम्प भूकम्पको आवाज भूकम्प फेरि यसरी गर्यो दिङ भन्छ अनि एउटा बुढी चाहिँ अनि आधार एउटा बुढी चाहिँ आधारसम्म अनि दुइटो बुढी दुइटो बुढा हामी छ छ जान्छ यसरी यसरी बसेको हे प्रभु भनेर प्रार्थना गर्दैछु दिङ भन्छ यो त प्रार्थना गर्दै दिङ भन्छ एउटा बुढी चाहिँ आधारसम्म यसरी बस्यो बस्नु नखाज बस्नु नसकेपछि फेरि एकदम यो त यसरी नै निन्द्र लाग्यो निन्द्र लाग्यो फेरि उता अबिर्गे आगो यसरी भने यता टाढ लाएर एकदम प्रार्थना हे प्रभु माया गर्नुहोस् दया गर्नु प्रेम गर्नुहोस् लेख पऱ्यो नचाहिने छोरा भयो भने छोरी भयो भने तपाईँले तब मैले माया गर्दैछु दया गर्दैछु प्रेम गर्दैछु भनेर यता प्रार्थना गर्दै हिँडेको छ साँधेभरि अनि बल्ल बाँच्यो तर घर बनाउनु बाहेन दुःख पायो पैसा पाएन अनि यसरी नै रुन्दै रुन्दै होइन धेरै दुःख कटा भइसक्यो तर लुगा पनि यस्तो लागेको छ पहिला यस्तो लागेको छ टोपी यस्तो फेरि अनि तर मकै यदि खानु भनेर आशा छ अनि धेरै चाहिँ अनि दुःख पाउनु भयो अनि एक वर्ष हुन लाग्यो तर संसारले अनि अनि कादुरले चाहिँ कादुरले बनाउँछ भन्छन् अनि आफूको आफू आउने वैशाख पनि अनि तिन वर्ष अनि वैशाख पुया मात्रै बनाउँछ भन्छन् अनि अनि फेरि सरकारले बनाइदिन्छ भन्छन् फेरि नेपालको पैसा होइन अनि अमेरिका अमेरिकाले ल्याएको पैसा रहेछ फेरि अमेरिकाले भन्छ अरे ओहो हाम्रो पैसा अनि गरिबले अनि किन नदिएको दिनुहोस् अनि हाम्रो पैसा अनि गरिबले दिएन भने हामी लिन आउँछ भन्छन् अनि अहिलेसम्म दिए होइन पञ्चमतर बनाउँछ भन्छन् नदी त बनाउँछ पर्छ भन्छन् आफू आफै खाता हुनुपर्छ भन्छन् तर किनकि दुःख पायो अनि यसरी आशा गर्दैछु जुनले भने नि बनाएन हेर्दै हेर्दै यस्तो घरमा अनि चौरामा सुतेको छु प्रार्थना गर्दै हिँडेको छ हे प्रभु पिता परमेश्वर हे प्रभुलाई चान जुन जुन ठाउँबाट पनि हामी दुःख पायो अनि घर बनाउने शक्ति ज्ञान बुद्धि दिनुहोस् आश्रम कोठालो हुनुहोस् स्वर्ग चासो हुनुहोस् घम चासो उज्यालो जुन चासो उज्यालो युङ हिमाल उज्यालोस् हामी बचाउनु बचाउनु भयो अनि दुःख गरेर हिँड्नु भयो टेक्नु भयो प्रार्थना गर्नु भयो यो 2072 साल यो चैत महिना आजको दिन अनि यस गरिदियो अनि आइतबारको दिन यो 2072 साल यो चैत महिना आजको दिनमा अनि अनि यस गरिदियो आइतबारको बिहान यदि सुन्दरी समय उज्यालो समय हुनुभयो यो यो भाइले एकदम धेरै धेरै खुसी परेर रमाएर विश्वास प्रार्थना गर्छु सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा गएर बुवा दाजुभाइ दिदीबहिनी यसरी तनहुँ जिल्ला देखुन् काठमाडौँ देखुन् पोखरा देखुन् अहिलेको दाजुभाइ यो रिजेत गाउँमा आइपुग्नु भयो फिदिनबिनी हेर्यो विश्वास गर्नुपर्छ बचाउँछ भन्ने आशाले विश्वास नगर्ने दर्कोमा जान्छ विश्वास गर्ने सर्कोमा जान्छ प्रभु ईश्वरसँगै मिलिजुली मिल्ते गाउँदै प्रश्न छ अनि उपसम्म प्रार्थना गरेपछि अब बचाउँछ भन्ने आशाले प्रार्थना गर्दैछु धन्यवाद प्रार्थना गर्छु पिता परमेश्वर यसो प्रभुलाई आशा राख्दै यसको नाममा हामी भनेर प्रभु यसो तपाईँले आशा गर्दै हिँडेको छ बचाउनु भयो प्रार्थना यसो तपाईँ आशा राख्दै यसको नाममा हामी दुःख पायो जिन्दगी खत बनाउन सकेन पैसा पाएन अनि आमा चाहिँ कान सुन्दैन आँखा देखेन आमा तल कहाँ छ बाउ कान सुन्दैन घर यस्तो ठाउँ यस्तो